सबै काठमाडौँमा 2072 सालको भूकम्पले काठमाडौँको धेरै सम्पर्कहरू पड्केपछि सबैभन्दा चर्चाको विषय किन काठमाडौँ बन्यो भन्ने कुरामा एकदमै महत्त्वपूर्ण कुरा थियो। किनभने काठमाडौँ यस्तो हाम्रो सम्पर्क हो जुन सम्पर्क हाम्रो नेपालको त्यति बेलाको कति उन्नत छ, कति विकास छ, होइन हामी प्रविधिमा कति शक्तिशाली छ भनेर देखाउने ठुलो सम्पर्क हो। त्यति बेला आजभन्दा 1400 वर्ष पुरानोको विश्व मानचित्रमा कुन कुन देश कुन कुन अवस्थामा छ यहाँ छलङ्ग हुन्छ। तर हाम्रो देश नेपाल त्यति बेलामा यति सुपर स्ट्रक्चर बनाउन सक्ने सफल भएको देश हो। त्यति लागत पैसाको कुरामा गर्ने होस् या यसको प्राविधिक पक्ष होस् या यसको हरेक कुरामा यति सम्पन्न छ भने प्रमाणित गर्ने चिज हो। त्यस कारण हामी सातौँ आजभन्दा 1400 वर्ष कुन कुन देश कहाँ छ, होइन? त्यसरी फेरि यो काठको कुरा हो, काठले बनाइरहेको हो, काठको प्रविधिमा कति अब्बल छ भनेर प्रमाण ज्वलन्त नमुना हो। यही कारणले गर्दा विशेष गरेर काष्ठमण्डप थाल्दाखेरि सबै जनमानसको नेपाल वा राष्ट्र वा इन्टरराष्ट्रिय बिचमा पनि यो काष्ठमण्डपको चर्चा परिचर्चा हुनु यस कारणले भएको हो। काष्ठमण्डपको हकमा चाहिँ सबै मानिसहरूले चाहिँ त्यति बेलादेखि नै राम्रोसँग चासो राखेको देखिन्छ। किनभने भूकम्प लगत्तै नै हाम्रो सार्वजनिक जन सरोकारबाट एउटा वीरेन्द्र भट्टको एउटा संयोजकमा एउटा कमिटी बनाएको थियो। त्यो लगत्तै काष्ठमण्डपको बारेमा वेबसाइट खोलेको देखिन्छ, काष्ठमण्डप बनाउनु पऱ्यो भनेर। त्यसै नै काष्ठमण्डपका विभिन्न मोडल बनाएको पाइन्छ, होइन? त्यसरी जनसरकार व्यक्त गरेको धेरै ठाउँ पाइन्छ। त्यस कारण त्यो कुरालाई हामी त्यसरी लिनुपर्छ। अनि पुरातत्व विभागले पनि काष्ठमण्डप बनाउनुपर्छ भनेर विभिन्न समयमा स्टडी गरेको देखिन्छ। त्यो कुराले गर्दाखेरि त्यसलाई इग्नोर गरेको भन्न सक्दै मिल्दैन। तर बनाउने क्रममा चाहिँ के समस्या हाम्रो देखेको चाहिँ हो, होइन? जसरी बनाउन कसरी बनाउने, यो पहिला जस्तै बनाउन सकिन्छ सकिन्न भन्ने कुरामा धेरै कुरा चर्चा परिचर्चा भएको हो। बिचमा पुरातत्वले पनि 2072 साल इस्टिमेट गरेर कासम बनाउनु भनेर टेन्डर पनि कल गरेका थियो। तर त्यो कर त्यो हुन सकेन। स्थानीयले विरोध गरेपछि यो काष्ठमण्डप जनस्तरबाट बनाउनुपर्छ, पुरानो प्रविधिबाट बनाउनुपर्छ भन्ने कुरा उठेपछि त्यो पनि क्यान्सल भएको देखिन्छ। त्यस लगत्तै फेरि काठमाडौँ महानगरपालिका पनि एउटा कमिटी बनेको देखिन्छ। त्यसपछि हाम्रो त्यो तत्कालीन त्यस्तै सभासद नवीनाथ जोशीको अवस्था पनि कमिटी भएको देखिन्छ, होइन? ती सब कमिटी भनेको काम गर्ने क्रममा सफल असफल हुनसक्छ, त्यो कुरा त्यहाँ छोडौँ। तर चियो चर्चा सबैले गरेको छ, त्यसलाई इग्नोर चाहिँ गरेको छैन। तर पछि 2074 सालमा वैशाख 31 गते स्थानीय चुनाव भयो। स्थानीय चुनावमा विद्यासुन्दर साकी हाम्रो मेयरमा जित्नुभयो, होइन? त्यसपछि 2074 साल मङ्सिरमा प्रदेशको सङ्घ चुनाव भएपछि म पनि स्वयं जित्यो। त्यसपछि मेरो चुनावको घोषणा पत्रमा नै काष्ठमण्डप म बनाउँछु, हामी बनाउँछौँ भनेर प्रतिबद्धता दिएका थिए। त्यो लगत्तै म अलि क्रासिट भएर भने सबै समुदायसँग छलफल गर्न सुरु गरेँ मैले। त्यसै क्रममा चाहिँ ल तपाईँले नै अवस्थामा एउटा काष्ठमण्डप निर्माणको पनि बनाऊ भनेर अनुरोध गर्नुभयो। त्यो लगत्तै फेरि हाम्रो 74 साल वैशाख जेठ 3 गते 74 साल फागुन 3 गते केपी ओली सरकार चाहिँ सरकारमा आउनुभयो, होइन? त्यसको तेस्रो बैठकबाट नै होइन क्याबिनेटको बैठकमा नै काष्ठमण्डप पुनर्निर्माण गर्ने भनेर निर्णय गरिदियो, होइन? तत्काल सुरु गर्ने भनेर त्यति बेला तिनवटा सम्पदा तुरन्तै निर्माण गर्ने सुरु गरियो। त्यो सम्पदा निर्णय गर्नेको पहिला जे जस्तै अवस्था भए पनि अबका दिनबाटदेखि यो धरोहरा रानी पोखरी र काष्ठमण्डप महानगरपालिकाले बनाउने जिम्मा निर्णय भइदियो। त्यो निर्णय लगत्तै नै चैतको 21 गते त्यो तत्कालीन त्यति बेलाका पर्यटन मन्त्री रविन्द्र अधिकारी स्वयं महानगरपालिका उपस्थित भएर विद्यासुन्दर साक्य म लगायतका सम्पूर्ण स्टेक होल्डरको मिटिङ बसेर चाहिँ अहिले भएको तिनवटा सम्पदा काष्ठमण्डप धरोहरा र रानी पोखरी महानगरपालिकाले जिम्मा दिने गर्ने भनेर जिम्मा दिइदियो त्यो मिटिङको बैठकले, होइन? त्यस्तै लगत्तै नै अनि थप एउटा निर्णय के भयो भने त्यो लगत्तै नै एउटा निर्णय के भयो भने यो डेढ महिनापछि यो 2074 साल चैत 29 गते बैठक बस्यो। त्यसको डेढ महिना लगत्तै नै यो कमिटी गठन गरेर काम गर्ने भनेर त्यो मिटिङमा निर्णय भएको थियो। त्यो लगत्तै नै हामीले काष्ठमण्डप चाहिँ कमिटी निर्णय गर्दाखेरि हामी यहाँ भएका सबै स्टेक होल्डरका जनसमुदायसँग वडाहरूसँग बसेर सल्लाह गरेर ल तपाईँको अध्यक्षमा
कमिटी बनाउन भनेर उहाँले सबै अनुमति दिएपछि हामीले वैशाख 18 गते हामीले यो कमिटी गठन गर्यो। त्यो लगतै हामीले वैशाख 20-21 मिटिङ गरेर यसलाई कमिटी पूर्णता दिँदै हामीले 27-23-24-25 गते हामीले पुराना भग्नावशेष काठलाई व्यवस्थापन गरेँ। त्यो लगतै हामीले वैशाख 31 गते हामीले काष्ठमण्डपको क्षमा पूजा गरेर काम सुरु गरेँ। यसरी चाहिँ क्रमिक रूपमा चाहिँ काम भएको देखिन्छ। अवश्य पनि अब काष्ठमण्ड भनेको काठले भनेकोले काठ कति गयो भनेर स्वाभाविक रूपमा चाहिँ यो प्रश्न राम्रै प्रश्न हो होइन। त्यस हामीले काठ त धेरै ल्याएको थियौँ होइन। अहिलेसम्म हामी ठ्याक्कै काठ करिब अलिअलि अझ पनि अलि यता काठको काम बाँकी छ। त्यसरी हामी ठ्याक्कै लगत राखेको छैन। यो हामी अर्को हप्तासम्म हामी काठ कति गयो भने काठ काम सबै सकिन्छ। त्यसपछि काठ कति क्युफिट गयो भने लगत हाम्रो तयार हुन्छ। त्यसमा भन्छु पहिला एउटा काठको बनिन्छ भने किम बनिने हो, अहिले त किम बनिने त्यस्तो रहेन। तर काठ हामीले एउटै अहिले एउटै जाडो काठ ल्याउँछौँ होइन। सबै नेपालीमा सालको भन्छ, हाम्रो नेवारी भाषामा अग्राठ भन्छ, अग्राठ काठ हालेको छु यो एक किसिमकै। अनि काठ ल्याउने क्रममा चाहिँ जहाँ जहाँ योजना परियोजना छ काठ कटानको, त्यो योजना अनुसार हामीले काठ ल्याएको छैन। सबभन्दा पहिला हामीले चितवनबाट काठ ल्याएँ होइन। त्यसपछि लगत्तै हामीले महोत्तरीको 400 केबी प्रसारण लाइन काट्दाखेरि त्यहाँको रुख कतान त्यहाँबाट ल्याएँ। त्यससँग चाहिँ हामीले एकदमै पपुलर अहिले हाम्रो जनमानसमा पेट्रोलिङ पाइपको होइन, अम्लेजगञ्जको पर्सा जिल्लाको त्यो त्यहाँ पेट्रोलिङ पाइपिङ गर्थ्यो, त्यहाँको रुख कतारमा ल्याएँ। त्यसपछि अर्को रुख भनेको टनकपुर भनेको एकदमै हाम्रो त्यति बेलाको जल्दो बल्लो इस्यु हो, महाकाल सिँचाइ परियोजना, त्यहाँ सिँचाइ परियोजनाको काठ काट्दाखेरि त्यहाँ कञ्चनपुरबाट ल्याएँ होइन। त्यसपछि फेरि काठ नपुग्दाखेरि रौतहटको 400 केबी प्रसारण लाइन काट्दाखेरिको रुख ल्याएँ। यसरी हामी विभिन्न जिल्लामा गएर हामी मेबी तराईको 6-7 जिल्ला र पश्चिमको 2 जिल्लाबाट हामी काठ ल्याएको थियौँ। आर्थिक पक्षको हकमा चाहिँ सुरुमा हामीलाई एउटा पुरातत्व विभागको एउटा इस्टिमेट दिएको थिएँ, आर्थिक वर्ष 2072-73 सालको, त्यो अनुसार 19,88,00,000 लाग्छ भनेर एउटा अनुमान थियो होइन। त्यो अनुमानको आधारमा हामीले काम गर्ने क्रममा चाहिँ हामीले 2075 साल वैशाख 29 गते सबभन्दा पहिला महानगरपालिका हाम्रो सम्झौता भयो। सम्झौता अनुरूप हामीले 50,00,000 पैसा उहाँले दिनुभयो होइन। अनि त्यस्तो लगत्तै हाम्रो 2075 साल नै असोज 27 गते महानगरपालिकाले थप 5 करोड पैसा दिनुभयो होइन। त्यसपछि 2076 साल मङ्सिर 21 गते फेरि थप महानगरपालिकाले 5 करोड दिनुभयो होइन। त्यो लगत्तै अहिले अस्तिको 2077 साल कार्तिक जेठ मलाई ठ्याक्कै कन्फ्युज भयो, कार्तिक कर्कटे हो चैत कर्कटे हो होइन, चैत चाहिँ मा छेरोफेरोमा 1 करोड गरेर हामीले 50,00,000 5 करोड 5 करोड र 1 करोड गरी अहिले जम्मा हामीले महानगरपालिकासँग 11.5 करोड पैसा लिइसकेको अवस्था छ होइन। अहिलेसम्म हामी त्यही पैसाको सेरोफेरो बसेर अहिले यति तपाईँको क्यामेराले खिच्नु भएको छ, यति निर्माण कार्य सम्पन्न भइरहेको अवस्था होइन। अब हामी बाँकी काम भनेको अलि तल चेलिएर छाप्ने, काठका अलिअलि बार हाल्ने होइन, यस्ता काम बाँकी छ।
त गरेको छैन हैन किनभने कास्ट बनाउन कसरी बन्छ भनेर कास्ट बनाउनको नक्सा समय नउनाकिले अनुमान लागत अनुमान गर्न अलि गाह्रो कुरा हो त्यसकारण हामीले त्यसो भएकोले हामीले कास्ट बनाउनको ड्राइङ डिजाइन हामीले बनाए बनाउन पनि हामीले बनाएको सबै ठीक हुन नसक्छ भने हामी अनुमान हो हाम्रो विज्ञहरू पनि के भन्नुहुन्छ हामी पनि सबै जान्ने मान्छे होइन काम गर्ने कुरामा हामी कसो हुन्छ हेरौँ भन्ने कुरा हो होइन त्यसकारण त्यसै क्रममा चाहिँ हामी नक्सा बनाएर पुरातत्व पास गरेर काम गर्ने क्रममा चाहिँ नक्सा बनाए करिब त्यस्तो मिल्छ होइन तर अहिलेसम्म मिल्ने क्रममा हाम्रो खर्च भनेको हामी 11.5 करोड लिइसकेको अवस्था महानगरपालिकासँग त्यही पैसाबाट काम गरेको रहेको छ यो जमिनको कुरा भने 64x62 स्क्वायर फिट छ होइन त्यही हिसाबले यसको हाइट पनि 64 फिट 4-5 इन्च हुनुपर्छ भन्ने अनुमान हो होइन त्यो यो सबै एउटा वज्रयान फिलोसफीले बनाएको हो होइन वज्रयान फर्मुला अनुसार बनाएको हो त्यस कारण सबै मिल्नुपर्छ भन्ने कुरा मान्यता छ त्यस कारण मेरो अहिले पनि हामीले बनाएकोमा हाइट पनि 64 फिट 1-2 इन्च वा 4-5 इन्च हुनसक्छ 4-5 इन्च हुनसक्छ पहिला पनि त्यति थियो पहिला अनुमान थियो अहिले त्यति हुन्छ होइन अनि यो स्क्वायर फिट पनि 64x64 फिट हो जनशक्तिको हकमा चाहिँ कस्तो छ भने कुन बेला कति आवश्यक छ त्यो अनुसार हामीले गर्ने हो होइन अब कुनै बेला धेरै कामसँग धेरै हाल्ने हो कुनै कम भन्दा कम हाल्ने हो त्यस कारण हामी जनशक्तिले व्यवस्थापन आफ्नै ढङ्गमा गरेको छौँ होइन तर यसको प्रविधि पछिको हामीले महत्त्वपूर्ण पाटो हो होइन हामीले यो काष्ठ मण्डप चाहिँ 7औं शताब्दीमा पहिला यो काष्ठ भट्कनु अगाडि चाहिँ के चलन छ भने यो काष्ठ मण्डप 10औं वा 11औं शताब्दीको भन्ने प्रचलन थियो होइन यो भट्किसकेपछि एउटा फाइदा के भयो भने यसको उत्खनन सुरु भयो होइन उत्खनन रिसर्च सुरु गर्दाखेरि यो दुर्याम युनिभर्सिटीको रबिन कलिनले दनामको रबिन कलिनले यहाँ रिसर्च गर्नुभयो पुरातत्व विभागसँग मिलेर त्यति बेला रिसर्च गर्दाखेरि यहाँले उत्खनन गर्दाखेरि यो 7औं शताब्दीमा बनेको भनेर प्रमाणित भयो होइन त्यो भनेको हामीलाई ठुलो उपलब्धि हो 7औं शताब्दी बनिसकेपछि भन्ने 7औं शताब्दीमा हाम्रो अन्तर्राष्ट्रिय रूपमा युरोप कहाँनिर छ अमेरिका कहाँनिर छ भनेर हामीले प्रमाणित हुन्छ होइन हामी कहाँनिर छौँ भनेर त्यस कारण हामी त्यति सम्पन्न छौँ त्यो बेलाको त्यस कारण अहिले हामीले यो 7औं शताब्दी भने प्रमाणित भइसकेपछि हामीले यसलाई 7औं शताब्दीको प्रविधिले बनाउन सकिन्छ किनभने हामीले ठुलो चुनौती होइन हामीले पनि सक्दैन कि भन्ने कुरा थियो तर हामी काम गर्ने क्रममा सल्लाह गर्ने सौदीहरूले विज्ञसँग धेरै सल्लाह गर्दाखेरि हामीले यो काष्ठ मण्डप 7औं शताब्दीको प्रविधिबाट बनेको ठुलो प्रविधिले बने हामीले त्यो ठुलो कुरा हो अन्तर्राष्ट्रियमा पनि धेरै महत्त्वको कुरा हो यो अन्तर्राष्ट्रिय प्रचलन पनि के छ भने कुनै पनि सम्पदा भट्कियो वा बिग्रियो भने जुन समयमा बिग्रियो त्यही समयको प्रविधि प्रयोग गर्ने चलन थियो होइन तर हामीले 21औं शताब्दीमा आएर पनि 7औं शताब्दीको प्रविधि प्रयोग गरेर बनाउन सक्ने यो ठुलो कुरा हो यो ठुलो एचिभमेन्ट हो नेपालको लागि यो अन्तर्राष्ट्रियले पनि युनेस्को मार्फत चाहिँ ठुलो स्तरीय भइरहेछ त्यस कारण यो कुरालाई हामी ठुलो एचिभमेन्टको रूपमा लिन सकिन्छ यो कुरालाई हामी नेपालको लागि गौरव गर्ने क्षण हो यो यो सम्पदाले त्यस कारण यो कुराबाट हामी शिक्षा लिनुपर्छ कि हामीसँग पुराना सिपहरू अलि पनि बाँकी छ तर त्यसलाई राज्यले नीति मार्फत चाहिँ त्यसलाई समर्थन गर्नुपर्छ भन्ने गरेको खण्डमा अझ पनि त्यो सिप बाँकी छ भन्ने मलाई विश्वास छ त्यस गर्नुपर्छ जस्तो मलाई लाग्छ पहिला के को लागि बनायो भन्ने कुरामा हामी यसरी एनालिसिस गरेको खण्डमा होइन यो हेरेको खण्डमा पहिलाका कुराहरू सम्झिने कुरामा पहिला हाम्रो नेपाल भनेको ट्रान्जिट पोइन्ट हो होइन तिब्बत र इन्डियाको हाम्रो व्यापारको ट्रान्जिट पोइन्ट हो त्यस कारण त्यति बेला व्यापार गर्ने क्रममा मान्छे धेरै ओहोरदोहोर गर्ने ट्रान्जिट पोइन्ट भएकोले त्यति बेला हामीले सतल भनेर एउटा सुत्ने व्यवस्थापनको लागि बनाएकै हो यो छ भने यो त ठुलो स्तर भएकोले त्यति बेला राज्यले पनि सरकारले पनि कुनै पनि यहाँ कार्यक्रम गर्छ होला होइन त्यसरी बढाएको हुनसक्छ बिचमा अब विभिन्न ठाउँमा प्रयोग गरेको देखिन्छ होइन अनि यहाँ एउटा सुरुमा प्रयोग गरेको एउटा काष्ठमा डानशालाको रूपमा पनि प्रयोग गरेका थिए होइन यहाँ दान पनि गरिन्थ्यो यसरी प्रयोग गरेको देखिन्छ बिचमा के प्रयोग थाहा भएन अब प्रयोग गर्दा कसरी प्रयोग गर्ने भनेर ठुलो कुरा हो होइन बनाऊँ भने त्यसलाई सम्बन्ध गर्न चुनौती हो होइन त्यस कारण यो कुरालाई हामी पनि अब हाम्रो समिति मार्फत पनि यसलाई यसरी प्रयोजन गर्नु भनेर हामी एउटा सुझाव दिन्छौँ होइन अनि मेन्टेन्सको कुरा यो मर्मर सम्हारको कुरा पनि हामीले कुन बेला के मर्मर सम्हार गर्नुपर्छ भनेर हामी लिसी बनाएर अब यो पाटो त यो महानगरपालिका हुन जान्छ होइन उहाँले हामीले उहाँले बनाइदिए पनि हामीले उहाँले हस्तान गर्न त्यसपछि हाम्रो जिम्मा पनि के हुन्छ एक वर्षमा यो गर्नुपर्छ दुई वर्षमा यो गर्नुपर्छ तिन वर्षमा यो गर्छ भने जुन कामको गर्नुपर्ने हो हामी त्यो लिस्ट बनाएर दिन्छौँ होइन अब प्रत्येक वर्ष यहीँ घाँस यहीँ ताइ चेल पौमा घाँस उखाल्ने होइन प्रत्येक तिन वर्षमा थाममा त्यो किराले नखाने औषध हाल्ने होइन
यस्ता के पार्टहरू छ हामी बिजनेसले हेरेको लिस्ट बनाएको छौँ ती सबै लिस्ट बनाएर चाहिँ हामी त्यो लिस्ट मानेर हस्तान्तरण गरेँ त्यसरी काम गर्छौँ।